eat meat but who don't eat shit. र अधिकांश तान्त्रिक अभ्यासहरू जसले मासु चाहिँ मजाले खान्छन् तर दिशा चाहिँ खाँदैनन्. They are just being lazy and they are being bad. Basically, they are being bad. If you are a Mahayana practitioner, then Buddha forbade meat. Period. No questions, no negotiation. यदि तपाई महायानको अभ्यासी हुनुहुन्छ भने भगवान बुद्धले तपाईको लागि मासु वर्जित गर्नुभएको छ. मासु खाने कुनै प्रश्नै उठ्दैन. Now, in certain Sherpa tradition, where some places you may find the practitioners, especially monks, they eat meat, and I think it has got a lot to do with, they are supposed to not, they just take whatever is being offered. So there's that. अब तर यदि कोही अथवा तपाई श्रावकयानका अभ्यासी हुनुहुन्छ भने चाहिँ श्रावकयानमा उहाँहरूले मासु खानुहुन्छ, हामीले खाएको पाउँछौँ. त्यो किन त भन्दाखेरि श्रावकयानको एउटा नियम भनौँ कि त्यो परिवेशमा चाहिँ जे कुरा उहाँहरूलाई दिइन्छ त्यो नै खाने एउटा नियम पनि हुन्छ. Now, for the Tantra, it's very complicated. तन्त्र चाहिँ अलिकति जटिल विषय हो. In the Tantra, remember I've been talking about, really like destroying the cultural hang-ups. अब तन्त्रको परिप्रेक्ष्यमा मैले अगाडि पनि के कुरा गरेको थिएँ भन्दाखेरि हाम्रो सांस्कृतिक जुन हाबीपन छ त्यसको विषयमा कुरा गरेको थियौँ हामीले. In the ancient time, not today, in the ancient time, especially in places like India, where Brahmanic culture is very strong. अब इन्डिया जस्तो अब परापूर्व कालको कुरा गर्नु पर्दाखेरि चाहिँ भारत जस्तो ठाउँमा चाहिँ जहाँ ब्राह्मणीय सभ्यता अथवा ब्राह्मणीय संस्कार चाहिँ एकदमै सशक्त थियो अथवा प्रबल थियो. They take big pride, not eat meat, not eat onion, garlic, and so on and so forth. No alcohol. अनि उनीहरूले के कुरामा गर्व गर्थे त भन्दाखेरि मासु नखाने, लसुन प्याज नखाने, रक्सी नखाने कुरा प्रति एउटा उनीहरूको अभिमान थियो, अहंकार थियो. And meat is considered dirty. र उनीहरूले मासुलाई चाहिँ एउटा फोहोर वस्तुको रूपमा अथवा दूषित वस्तुको रूपमा लिने गर्थे. So in the Tantra, to break that meat, not just meat, by the way, well, I shall ask for forgiveness from all the Dakinis if I'm telling you things that I should not be telling, in the public. Not just meat, piss, stools, shit, whatever they eat. र तन्त्रमा चाहिँ यही किसिमको दम्भ अथवा धारणालाई काट्नको लागि चाहिँ अब मासु खान्छन्, तर मासु मात्र हैन, मासुका साथसाथै माछा भयो, अनि त्यसपछि हामीहरूको दिशा पनि खाने, मजाले खाने चलन छ. Now, if you have that kind of determination, it's a practice. यदि तपाईमा त्यति सम्मको एक किसिमको अठोट छ भने चाहिँ त्यो अभ्यास हुन जान्छ. Most of the practitioners, so-called tantric practitioners who eat meat but who don't eat shit. र अधिकांश तान्त्रिक अभ्यासहरू जसले मासु चाहिँ मजाले खान्छन् तर दिशा चाहिँ खाँदैनन्. They are just being lazy and they are being bad. Basically, they are being bad. तिनीहरू साच्चै के भन्यो भने चाहिँ अल्छी पनि हुन् र तिनीहरू साच्चै नराम्रो उदाहरण हुन् तिनीहरू. And then there are so many hang-ups. अनि उनीहरूका आफ्नै किसिमको अब बन्धनहरू हुन्छन्. If they claim that, they are tantric practitioners, I can eat meat. अब उनीहरूले के भन्छन् त भन्दाखेरि म तान्त्रिक अभ्यासी भएकोले गर्दा मैले मासु खानुमा केही समस्या छैन भनेर भन्छन् उनीहरूले. But then they don't smoke. तर उनीहरूले चुरोट चाहिँ खाँदैनन् फेरि. Actually, logically speaking, smoke is just plants, right? Now nobody gets killed. र
यसो विचार गर्ने हो भने चुरोट भनेको त खास एउटा बिरुवाबाटै आउने कुरा हो होइन र त्यसले आजकल त फेरि धेरैजना मान्छेलाई मार्दैन No one is suffering, right? Directly. र प्रत्यक्ष रूपमा कसैलाई त्यसले दुःख पनि दिँदैन. So this is where again cultural hang-ups, human habitual hang-ups, they all blend in. अनि यही परिप्रेक्ष्यमा चाहिँ सामाजिक हाबीपन र मानवीय जुन चाहिँ संस्कारहरू चाहिँ आउँछ. So many like that. र यस्ता विविध कुराहरू छन्. Many of us watch pornography movie like this. हामी कतिजनाले चाहिँ अश्लील चलचित्रहरू चाहिँ यसरी लुकाएर पनि हेर्ने गर्छौं. Like this. Yes. यसरी हेर्ने गर्छौं. But you go to any of these tantric temples, there's like all these deities with a male and female embrace. They're like there blatantly. Nobody even notices. तर एउटा तान्त्रिक मन्दिरमा गयो भने चाहिँ यो सम्पूर्ण किसिमको अब एउटा पुरुष र महिलाले एक आपसलाई आलिङ्गन गरेको कुराको त त्यहाँ एकदम नलुकाइकन राखेको हुन्छ. तर कसैले त्यसको चाहिँ फेरि मतलबै हुँदैन, कसैले परवाह पनि गर्दैन. I think in about 20 years' time, when many young Nepali who gets graduated from Yale and Princeton and Harvard, when they come back and rule this country, मेरो विचार मलाई के लाग्छ भन्दा 20 वर्षपछि जब युवा नेपालीहरू जसले हार्वर्ड प्रिन्सटन अल्सो यु सेड yeah, all of that, प्रिन्सटन र हार्वर्ड येलबाट जसले ग्रेजुएट गरेर यहाँ नेपालको अब भनौँ न बागडोरलाई सम्हाल्छन्. all these temples will be X-rated. ती सम्पूर्ण जति पनि हामीले तान्त्रिक मन्दिरको कुराहरू थियौं तिनीहरूलाई चाहिँ हामीले अब अश्लील के रे मन्दिरको दर्जामा राखेर त्यसलाई प्रतिवाद गर्छौं. Because the American value will arrive. किन भन्दाखेरि अमेरिकन मूल्य मान्यताहरू धारणाहरू चाहिँ त्यो बेलामा आइपुग्छ, हाबी हुन्छ हामीमा. When the parents take their kids to the temple, the parents will be disqualified. They will be seen as what do you call it, unhealthy, uncapable parents. यदि त्यस्तो मन्दिरमा आफ्नो बच्चाहरूलाई कुनै अभिभावकले लगेको अवस्थामा त्यो अभिभावक चाहिँ असफल अथवा कमसल किसिमको अभिभावकको रूपमा मानिन्छ. Many Nepali parents will be in the psychiatrist. अनि अधिकांश नेपाली अभिभावकहरू चाहिँ यो मनो विश्लेषकहरू कहाँ पुग्छन्, getting counseling from the psychiatrist. अनि यी मनोविश्लेषकहरूबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनको रोगको लागि सल्लाहहरू लिएको, सुझाव दिएको हामीले पाउने छौं. And they will go to AAA. अनि उनीहरू चाहिँ AAA मा पुग्छन्. And they will confess that how wrong they have wrongly abused their kids for bringing them to the temples of the Chakrasambara. अनि त्यस्तो सभामा चाहिँ उनीहरूले मैले कसरी आफ्नो बच्चाहरूलाई चाहिँ चक्रसम्बरको त्यस्तो अश्लील मन्दिरमा लगे भनेर त्यहाँ उनीहरूले प्रायश्चित गर्नेछन्. I think I'm getting hungry because I'm getting little, like my mood is becoming very critical. Thank you, Guru. मलाई मेरो विचारमा मलाई अलिक भोक लागेको छ किनभने मेरो अहिले धारणाहरू बिस्तारै अलिकति शंकास्पद हुँदै गएको छ, दोषपूर्ण. अनि सो मेरो प्रश्न चाहिँ जुन हाम्रो यो अल्टिमेट ट्रुथसम्म पुग्न पर्ने हुन्छ त्यसलाई चाहिँ त्यही रिलेटिभ ट्रुथको बाटो अथवा चाहिँ जबसम्म हामीले पूजा आजा गर्नु अथवा हाम्रो त्यो रिचुअल्सहरू गर्नुको त्यसको शून्यता देख्न सक्दैनौँ, त्यो गर्दै गर्ने हो कि नगरिकन पनि त्यसको शून्यता देख्न सकिन्छ भन्ने प्रश्न. There's a very clear guideline for the practice. यो अभ्यासको लागि एउटा एकदम स्पष्ट निर्देशन अथवा निर्देशिका छ. Like if you are making a tea, there are some ingredients that you have to have. उदाहरणको लागि जब तपाईले चिया बनाउनुहुन्छ, चिया बनाउँदाखेरि चियामा नितान्त रूपमा हाल्नै पर्ने कुराहरू चाहिँ हुन्छन्. के कुराहरू? Tea leaf and water. Without that you can't make tea. उदाहरणको लागि पानी र चियापत्ती चाहिन्छ. पानी र चियापत्ती बिना त चिया बन्न सक्दैन नि. And I guess fire. अनि आगो पनि चाहिन्छ है. Like that, as to qualify a path, it has to have two ingredients, which is wisdom and method. र
त्यसै गरी मार्गलाई साँच्चीकै सम्यक मार्ग बनाउनको लागि पनि दुईटा कुराहरू नितान्त आवश्यक पर्छन्। ती कुराहरू भनेको चाहिँ प्रज्ञा र उपाय। So this is very clear actually. यो कुरा साँच्चै भन्यो भने स्पष्टै छ। Okay, but like offering a lamp or a flower is a method. So उदाहरणको लागि एउटा फूल अथवा बत्ती बाल्नु चाहिँ एउटा उपायको पक्ष हो भने, but knowing that lamp is just human what do you call it, projection, because we love lamp, we think it's nice. तर त्यो बत्ती बाल्दा बाल्दै पनि त्यो बत्ती चाहिँ मानवीय सोचको एउटा प्रक्षेपण हो अथवा हाम्रो उपज हो र मलाई त्यो मन पर्छ भन्ने कुराहरुप्रति नै हामी त्यो कारणले गर्दा मन पर्छ भन्ने कुरा पनि जागरुक हुनुपर्छ। Okay. Thank you. Miniature procession, Rinpoche. Today, I want to thank you very much for these precious teachings. So I have a question. Rinpoche last said that there are things around us and we don't really know about them unless we examine them. So Rinpoche gave an example of a virologist who sees virus in everything, right? So it's necessary to examine these things, but as you go on the path, there is a problem of falling in the extreme. So you could be either too eternalist or too nihilist, right? So it seems to me there is no way out of this. I mean, that's like a problem to me. And so the question I was gonna ask Rinpoche is that, of course, Rinpoche said you should contemplate more or go on the path of Tantra, but as Rinpoche said, the culture of Himalayan Buddhists, Tibetans and Nepalese, they are really attached to the Dharma, they are really attached to the path, but the path should be formless. So in either way, we have attachment to these things, we have this tendency of falling into the extremes. So it's almost as if it seems to me that the true path of spirituality, instead of being a spiritual guy, instead of being a monk, the most spiritual thing I can do is marry a girl and raise a family. So this is sort of like a problem to me, right? So the main thing I want to ask Rinpoche is, what is the way out of this? How can we approach these things? One try गर्छु। रिम्पोचेले हिजो के भन्नु भएको थियो भन्दाखेरि यो सबै कुराहरू वरिपरि जुन मैले देख्छु यो सबै कुराहरू चाहिँ अब मैले वास्तविकता चाहिँ थाहा पाउँदिन र थाहा पाउनको लागि अन्वेषण गर्नुपर्छ। एउटा भाइरोलोजिस्टले जसरी सबैतिर भाइरस देख्छ त्यसरी नै कुराहरू देख्न सकिन्छ सक्नुपर्छ भन्नुभयो गुरुले। तर अब हामीले अन्वेषण नै गरे तापनि हामीहरू चाहिँ दुईटा अतिमा फस्ने सम्भावना त धेरै नै हुन्छ। अनि त्यसले गर्दाखेरि अब फेरि अर्को एउटा कुरा चाहिँ मार्गको कुरा गर्नुभयो हजुरले। हाम्रो यो हिमाली बौद्ध परम्पराका मान्छेहरूले धर्मलाई अंगीकार गरेको हुन्छ अनि अभ्यासलाई अंगीकार गरे तापनि अब फेरि मार्गकै कुरा गर्दा मार्ग त फेरि रूप नभएको फर्मलेस हुनुभयो नि त हुन्छ भन्नुभएको थियो। त्यसले गर्दा म के कुरामा अहिले एकदम दुविधामा परेको छु त भन्दाखेरि अब जसरी पनि यसबाट बाहिर निक्लिने देखिँदैन। अब भिक्षु भएर पनि के काम हुने जस्तो लागेन। त्यसले गर्दा बिहा गर्नु नै ठिक हो कि? त्यसले गर्दा मेरो साँच्चीकै सार संक्षेपमा प्रश्न के हो त भन्दाखेरि यसबाट यो द्वैत जुन चाहिँ अवस्था छ दुईटा अतिहरूबाट बाहिर निक्लिने बाटो के हो त? ठिक हो मैले अनुरोध गरेँ। ओके, थ्यांक यू। I think I've mentioned this yesterday, so I just want to say this again. There is a reason why teachings such as anicca is taught first. And that's doable. मैले हिजो पनि भनेको थिएँ र एउटा कुरा म फेरि दोहोऱ्याउँछु कि बौद्ध परम्परामा अनित्यको उपदेश दिनु जुन अनित्यको कुरा गरेका थियौं त्यो एकदम महत्त्वपूर्ण छ। And that is something you could really get used to it. अनि यो कुरा गर्न पनि सकिनेछ र यो कुरा गरेर तपाईले आफैले आफूलाई अभ्यस्त पनि बनाउन सक्नुहुन्छ। Within a year, for instance. उदाहरणको लागि एक वर्ष मात्र अभ्यास गर्नुभयो भने पनि केही हुन्छ।
then you apply the dukkha, like anicca, the understanding of dukkha. अनि त्यसपछि तपाईले अब दोस्रो जुन छ दुःख त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ. Yeah, all the other rituals, like all this, once you have the good ground on anicca, understanding anicca, understanding the dukkha, all this will, fall in properly.